स्वागत छ सबैजनालाई। आज पनि हामी बीबीएस सेकेन्ड इयरको फाइनेन्स सब्जेक्टको च्याप्टर 4 फन्डामेन्टल अफ रिस्क एन्ड रिटर्न भन्ने च्याप्टरको डिस्क्रिप्टिभ एन्सर क्वेसन गर्ने क्रममा 2074 सालमा सोधेको क्वेसन सल्भ गर्न गइरहेका छौं। क्वेसन यस प्रकार छ। द स्टक अफ हिमालय जुस लिमिटेड इज एक्सपेक्टेड टु अर्न 20% रिटर्न विथ स्ट्यान्डर्ड डेभिएसन 15%. The stock of Panchakanya Electricity Company is expected to earn 14% with standard deviation 6%. The coefficient of correlation between returns of these two companies is minus 0.8. If you invest 60% of your fund in Himalayan stock and 40% in Panchakanya stock, what is the expected return and standard deviation of your portfolio? Did the portfolio diversify the risks? भनेर हामीलाई क्वेसनले सोध्यो। अब यो क्वेसनको नेपालीमा एक्सप्लेन के हुने भयो भन्दाखेरि द स्टक अफ हिमालय जुस प्रोडक्ट लिमिटेड इज एक्सपेक्टेड टु अर्न भनेको एक्सपेक्टेड रेट अफ रिटर्न हिमालय जुस कम्पनीको चाहिँ एक्सपेक्टेड रेट अफ रिटर्न 20% रहेछ है, अनि स्ट्यान्डर्ड डेभिएसन रहेछ 15%। अब त्यसै गरी दुईटा कम्पनी रहेछन्। अब अर्को कम्पनी भनेको चाहिँ हाम्रो पञ्चकन्या इलेक्ट्रिसिटी कम्पनी, त्यसको चाहिँ एक्सपेक्टेड रेट अफ रिटर्न 14% र स्ट्यान्डर्ड डेभिएसन 6% रहेछ। अब हामीलाई द कोएफिसिएन्ट अफ कोरिलेसन बिट्विन रिटर्न्स अफ दिस टू कम्पनीज, यो दुईटा कम्पनीको कोएफिसिएन्ट अफ कोरिलेसन चाहिँ कति रहेछ त भन्दा -0.8 रहेछ। इफ यु इन्भेस्ट 60% अफ योर फन्ड्स इन हिमाल स्टक एन्ड 40% इन पञ्चकन्या स्टक भनेको हामीले यदि हिमाल प्राइभेट लिमिटेड भनेको के छ, हिमाल जुस लिमिटेड मा चाहिँ हामीले जम्मा पुँजीको 60% हिमाल जुस लिमिटेडमा लगानी गर्यौं र बाँकी रहेको 40% चाहिँ हाम्रो पञ्चकन्या कम्पनीमा लगानी गर्यौं भने हाम्रो पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन भनेको पोर्टफोलियोको रिस्क कति हुन्छ र पोर्टफोलियोबाट प्राप्त हुने रिटर्न कति हुन्छ भनेर सोध्दैछ। अनि डिड द पोर्टफोलियो डाइभर्सिफाई द रिस्क भनेको चाहिँ त्यो पोर्टफोलियोमा लगानी गरेकोले हाम्रो रिस्क घटाउन हेल्प गर्यो त भनेर सोधेको है त। अब हामी यसको पनि सोलुसन गर्नतर्फ जाउँ। सोलुसनमा सुरुमा हामी हिमालयन जुस र पञ्चकन्या इलेक्ट्रिसिटी भनेर हामी दुईतिर विभाजन गरेरै हाम्रो गिभन सारौं। अब हिमालयन जुसको एक्सपेक्टेड रेट अफ रिटर्न है, एक्सपेक्टेड रेट अफ रिटर्न भनेको ER अनि H किन लेख्यो भन्दा हिमालयन जुस भएको कारणले ERH लेख्यो। ERH भनेको एक्सपेक्टेड रेट अफ रिटर्न अनि हिमालयन जुस चाहिँ कति रहेछ भन्दाखेरि 20% अर्न गर्ने एक्सपेक्ट गरेको रहेछ हिमालयन कम्पनीले। त्यसमा चाहिँ रिस्क 15% रहेछ है, रिस्क भनेको स्ट्यान्डर्ड डेभिएसन 15% रहेछ। अब त्यही कुरा चाहिँ हाम्रो पञ्चकन्या इलेक्ट्रिसिटीमा चाहिँ कति रहेछ भन्दाखेरि उसले रिटर्न भनेको एक्सपेक्टेड रेट अफ रिटर्न चाहिँ कति रहेछ 14% रहेछ अनि रिस्क रहेछ 6% है। अब कोएफिसिएन्ट अफ कोरिलेसन दियो, दुईटा बीचको कोएफिसिएन्ट अफ कोरिलेसन दियो -0.8। अब हामी यदि यही कोएफिसिएन्ट अफ कोरिलेसनबाट हामीलाई त अब स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि त कि COB AB अथवा COB HP यो क्वेसनमा चाहिँ हिमालयन र पञ्चकन्या भएकोले HP COB HP चाहिन्छ कि त कोएफिसिएन्ट कोरिलेसनकै फर्मुला लाउनु पर्छ है। अब हामी दुनियाँतिर नजाउँ, किनभने हामी अब अरु बेला पनि कोभेरियन्स लाएर नै कोभेरियन्स वाला नै फर्मुला लाउने भएको कारणले गर्दाखेरि हामी कोभेरियन्सै निकाल्दियौं। यति गर्दाखेरि तपाईहरुलाई कन्फ्युजन हुँदैन है। त्यसकारणले कोभेरियन्स निकाल्दियौं यो कोरिलेसनको सम्बन्धबाट। अब कोभेरियन्स यदि कोरिलेसन दिएको छ भने कोभेरियन्स निकाल्नको लागि चाहिँ त्यही कोरिलेसन बिट्विन हिमालयन एन्ड पञ्चकन्या है, यहाँनेर चाहिँ HP अथवा AB, हाम्रो त अब मान्ने त AB हो नि त, यहाँ चाहिँ HP मान्नेको छ भनेको हामीले यहाँ यदि यसलाई लेट भनेर हिमालयनलाई A अनि पञ्चकन्यालाई B मान्न पनि सक्थ्यौं, तर हामीले हिमालयनको H लियौं र पञ्चकन्याको P लिएको छौं है। कोभेरियन्स अफ हिमालयन एन्ड पञ्चकन्या इक्वल टु कोरिलेसन बिट्विन हिमालयन एन्ड पञ्चकन्या इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ हिमालयनको रिस्क कति इन्टु फेरि स्ट्यान्डर्ड डेभिएसन अफ पञ्चकन्या। यति गर्दाखेरि हाम्रो के आउँछ भन्दाखेरि कोभेरियन्स बिट्विन हिमालयन जुस लिमिटेड एन्ड पञ्चकन्या इलेक्ट्रिसिटी प्राइभेट लिमिटेड को कोभेरियन्स आउँछ है। यति गर्दा कति आयो भन्दाखेरि RHP भनेको कोएफिसिएन्ट कोरिलेसन छ हाम्रो 0.8 माइनसमा अनि इन्टु हिमालयन जुस लिमिटेडको स्ट्यान्डर्ड डेभिएसन 15%
इन्टु पञ्चकन्या इलेक्ट्रिसिटीको स्ट्यान्डर्ड डेभिएसन 6% गरेर हाम्रो 15 × 6 90 भयो। 90 × 0.8 गर्दाखेरि हाम्रो 72। अब माइनस यहाँ प्लस छ, यो भनेको त यसको अगाडि केही छैन, केही नहुनु भनेको प्लस, यो पनि प्लस यो पनि प्लस, प्लस प्लसले प्लस भयो। अनि फेरि प्लस इन्टु माइनस गर्दाखेरि हाम्रो माइनस भएर -72 आयो। यो त क्याल्कुलेटरमा तपाईहरुले गर्न पनि सकिहाल्नुहुन्छ है त। अब हामीलाई क्वेशनले त्यहाँदेखि उँधो के भनेको छ भन्दाखेरि इफ यु इन्भेस्ट 60% अफ योर फन्ड इन हिमालयन स्टक भनेको हामीसँग जुन सम्पत्ति हुन्छ त्यो सम्पत्तिको 60% चाहिँ हामीले हिमालय स्टकमा लगानी गर्यौं र बाँकी रहेको 40% चाहिँ पञ्चकन्या स्टकमा लगानी गर्यौं भने हाम्रो रिटर्न र स्ट्यान्डर्ड डेभिएसन रिस्क कस्तो हुन्छ भनेर हामीलाई सोधेको। त्यसकारणले हामी WH भनेको वेट अफ हिमालयन स्टक भनेको हामीले हिमालयन स्टकमा कति प्रतिशत लगानी गर्यौं भन्दा 60%। 60% भनेको मतलब 0.6 र पञ्चकन्या स्टकमा 0.4 भनेको बाँकी 40% चाहिँ पञ्चकन्यामा लगानी गर्यौं भने हाम्रो पोर्टफोलियो एक्सपेक्टेड रेट अफ रिटर्न अन पोर्टफोलियो चाहिँ कति हुन्छ भनेर हामीलाई सोध्यो। अनि पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन पनि कति हुन्छ भनेर सोधेको छ। अब हामीलाई पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला र पोर्टफोलियो एक्सपेक्टेड रेट अफ रिटर्नको फर्मुला थाहा छ। अब सुरुमा पोर्टफोलियो एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्दियौं। एक्सपेक्टेड रेट अफ रिटर्न अन पोर्टफोलियोको फर्मुला भनेको चाहिँ WH भनेको वेट अफ एच, वेट अफ हिमालयन कम्पनी इन्टु ERH भनेको एक्सपेक्टेड रिटर्न अन हिमालयन कम्पनी भनेको 20% है, प्लस WP भनेको 0.4 इन्टु ERP भनेको 14%। यो भ्यालु राख्दाखेरि हाम्रो 17.6% चाहिँ एक्सपेक्टेड रेट अफ रिटर्न आयो है। भनेको हामीले लगानी गरेकोमा पोर्टफोलियोमा लगानी गर्यौं भने चाहिँ हामीले 17.6% चाहिँ रिटर्न पाउने रहेछौं है। अब नाउ स्ट्यान्डर्ड डेभिएसन PF भनेको अब हाम्रो पोर्टफोलियोमा लगानी गर्दा रिस्क चाहिँ कति हुन्छ भनेर निकाल्नु पर्ने हुन्छ। अब त्यसको लागि फर्मुला सेम नै हो, पहिलाको जस्तै नै W² इन्टु स्ट्यान्डर्ड डेभिएसन स्क्वायर H प्लस W² P इन्टु स्ट्यान्डर्ड डेभिएसन स्क्वायर P प्लस 2 इन्टु COV HP इन्टु WH WP। यो WH WP मा चेन्ज हुन्छ है, अरु कहीँ चेन्ज हुँदैन। यो WH WP भन्ने ठाउँ र HP भन्ने ठाउँमा चाहिँ चेन्ज हुने हो। कहिलेकाहीँ AB भन्छ, कहिलेकाहीँ PQ भन्छ, यसैमा मात्रै फरक हुन्छ। कहिलेकाहीँ XY भन्छ, यति फरक हुने हो, सूत्र सेम छ है। अब भ्यालु राख्दिने W भनेको 0.6 त्यसको स्क्वायर अनि इन्टु 15 को स्क्वायर, 15 भनेको स्ट्यान्डर्ड डेभिएसन H 15 छ त्यसको स्क्वायर प्लस 0.4 को स्क्वायर, 0.4 भनेको हाम्रो W² P है, WP 0.4 छ त्यसको स्क्वायर गर्दिने 0.4 स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन P भनेको 6% छ त्यसको स्क्वायर गर्दिने प्लस 2 इन्टु COV HP हामीले भर्खर अघि माथि निकालेका छौं -72 त्यही भ्यालु राख्यो इन्टु WH भनेको 0.6 अनि WP भनेको 0.4। यति गर्दाखेरि हाम्रो 15 को स्क्वायर भनेको 225 अनि 0.6 को स्क्वायर भनेको 0.36। यो गर्दा 81 आयो प्लस 0.4 को स्क्वायर 0.16 इन्टु 6 को स्क्वायर 36। यो र यो मल्टिप्लाई गर्दा 5.76 आयो र 2 इन्टु -72 इन्टु 0.6 इन्टु 0.4 गर्दाखेरि हाम्रो 34.56 आयो। अब यो माइनस किन आयो मैले फेरि भनिराख्नु परेन, प्लस र यहाँ माइनस साइन, अरु सबै प्लस छ, प्लस प्लस प्लसले प्लस नै भइहाल्यो अनि फेरि प्लस र माइनस मल्टिप्लाई गर्दाखेरि माइनस भएको कारणले माइनस आयो। यति गर्दा हाम्रो रुट अन्डर भित्र 52.2 आउँछ। अब यसलाई रुट खोल्दिने भनेको रुट हटाइदिने। रुट हटाउन के गर्नुपर्छ भन्दाखेरि हामीले यहाँ भनेका छौं यो लेख्दिने भनेको यो हाम्रो पावर थिच्नेदेखि परतिरको अनि भ्यालु राख्दिने। कति छ 52.2 गर्दाखेरि हाम्रो कति आयो 7.2250 चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो भनेर आयो है। भनेको हामीले यदि यसरी 60% चाहिँ हिमालयनमा र 40% चाहिँ पञ्चकन्यामा लगानी गर्यौं भने 17.6% हाम्रो रिटर्न आउने रहेछ। त्यसमा रिस्क चाहिँ कति रहेछ त भन्दा 7.22% चाहिँ हाम्रो रिस्क रहेछ है। यो कुरा यहाँबाट स्पष्ट हुन्छ। अब हामीलाई क्वेशनले सोधेको छ डिड द पोर्टफोलियो डाइभर्सिफाई द रिस्क भन्दैछ। यो पोर्टफोलियोले चाहिँ हाम्रो रिस्क घटाउन सहयोग गर्यो त भनेर सोध्दैछ। अब रिस्क घटाउन सहयोग गरेन भनेर हामी सिधै हेर्दाखेरि हामीलाई थाहा हुँदैन है। सिधै हेर्दाखेरि हाम्रो यहाँ 15% छ रिस्क, यहाँ 20% रिटर्न छ, यहाँ 6% रिस्क छ, यहाँ 14% रिटर्न छ है। अब हामीले पोर्टफोलियोमा गरेको पनि 17.6% चाहिँ
रिटर्न आयो, त्यसमा 7.225% चाहिँ रिस्क छ। अब हामी रिस्क पर युनिट निकालेपछि मात्र हामी रिस्क मेजर के अरे रिस्क कम्ती गर्नलाई सहयोग गर्यो कि गरेन पोर्टफोलियोले भनेर भन्न सक्छौँ है। त्यसकारणले अब हामी रिस्क पर युनिट यानि कि सिबी निकाल्दिने, सबैको सिबी निकाल्दिने। सिबीको फर्मुला भनेको त स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाई एक्सपेक्टेड रेट अफ रिटर्न हो। सबै इन्डिभिजुअली गरिदिने, हिमालयनको पनि गर्ने, पञ्चकन्याको पनि गर्ने, र पोर्टफोलियो भनेको हामीले 60% हिमालयनमा र 40% पञ्चकन्यामा लगानी गर्दाखेरिको पनि सिबी निकाल्दिने। यति गर्दाखेरि हाम्रो हिमालयनको 0.75 आयो है, पञ्चकन्याको 0.4286 आयो र पोर्टफोलियोमा लगानी गर्दा 0.4105 आयो। भनेपछि हाम्रो पोर्टफोलियोमा लगानी गर्दाखेरि रिस्क डाइभर्सिफाई हुँदो रहेछ। किन हुँदो रहेछ भन्दाखेरि अरूमा हुने रिस्क पर युनिट, एक युनिट बराबर यहाँ 0.75, यहाँ 0.42, यो त 4 तिनै भइहाल्यो है, किनभने 4 2 8 भनेको 44286 भनेको झन्डै 4300 नै हो, यहाँ चाहिँ 4100 मात्रै भयो। त्यस कारणले गर्दाखेरि हाम्रो यसले डाइभर्सिफाई गर्न हेल्प गरेछ। यस द पोर्टफोलियो हेल्प्स टु डाइभर्सिफाई द रिस्क बिकज इट हेज लोवर सिबी एमङ अल भनिदिने। किन भन्दाखेरि हाम्रो अरू रिस्क पर युनिट चाहिँ बढी छ, पोर्टफोलियोको रिस्क पर युनिट चाहिँ कम छ। त्यसकारणले हाम्रो पोर्टफोलियोले यो रिस्क डाइभर्सिफाई गर्नको लागि सहयोग गर्यो भनेर डिसिजन लेख्ने हो है। हामीले रिस्क एन्ड रिटर्न भन्ने च्याप्टरको भयो प्रोब्लम नम्बर 9 अघिल्लो क्लासमा गरेको थियौँ। आज हामीले प्रोब्लम नम्बर 10 पनि सक्यौँ है। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब अनि शेयर पनि गरिदिनु होला। यदि तपाईहरुलाई कुनै कन्फ्युजन छ भने तपाईहरुले भिडियो राखेको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु हुनेछ भन्ने आशा छ र तपाईहरुले कमेन्ट गरे अनुसार हामी भिडियो लिएर पनि उपस्थित नै हुनेछौँ। आजलाई यति नै गरौँ। धन्यवाद।